नमस्कार। एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दुबासे रति बस्नेत। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि अब 61 दिन बाँकी छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचनका लागि पेश भएका बन्द सूचीको छानबिन पनि सुरु गरेको छ भने अस्थायी मतदाता नामावली सङ्कलनको तालिका सार्वजनिक गरेको छ। आजको समाचारमा कस्ता व्यक्तिहरू अस्थायी मतदाता हुन् त अनि विपदमा भएको क्षतिको विवरण समयमै यकिन गर्न सुदूरपश्चिममा ड्रोनको प्रयोगको विषय र पर्व लक्षित सुरक्षा योजनासँगै नागरिकको भूमिकाको सवाल पनि। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा अस्थायी मतदाता नामावली सङ्कलनको तालिका सार्वजनिक। कार्तिक 14 गते नामावली प्रकाशन गर्ने तयारी। कैलालीमा आएको बाढीपछि पशु चौपायाको जीवन पनि समस्यामा। क्षतिको विवरण समयमै यकिन गर्न प्रदेश सरकारले ड्रोन प्रयोगमा ल्याउने। रोल्पाको सुलीचौरदेखि फुलीवन हुँदै थबाङ पुग्ने सडक वर्षाका कारण अवरुद्ध। वर्षासँगै आएको पहिरोले स्थानीयलाई हिँडडुल गर्न समस्या। म्यानमारमा सेनाले सत्ता कब्जा गरेपछि बालबालिकाको सबैभन्दा ठूलो हताहती। हेलिकप्टरबाट आक्रमण गर्दा 7 जना बालबालिका सहित 13 जनाको मृत्यु। र शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक। 60 क्लब 20 समूहमा विभाजन। छनौट कार्तिक 24 गतेसम्म हुने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले अस्थायी मतदाता नामावली सङ्कलनको तालिका सार्वजनिक गरेको छ। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचन कार्यक्रमका लागि अस्थायी मतदाता नामावली सङ्कलन हुन लागेको हो। असोज 6 देखि 8 गतेसम्म अस्थायी मतदाता नामावली सङ्कलन हुनेछ। आयोगले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह तथा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका संस्थामा कार्यरत कर्मचारी, ब्यारेकमा रहेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागारमा रहेका थुनुवा र कैदी अस्थायी मतदाताका रूपमा सूचीकृत हुन पाउनेछन्। यसैगरी निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले सञ्चालन गरेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वीकृति लिई सञ्चालन भएको वृद्ध आश्रममा बसेका व्यक्तिहरूलाई अस्थायी मतदाता नामावलीमा समावेश हुन योग्य मानेको आयोगले जनाएको छ। कार्तिक 12 गते र 13 गते अन्तिम अस्थायी मतदाता नामावली तयार गर्ने र कार्तिक 14 गते नामावली प्रकाशन गर्ने आयोगले सार्वजनिक गरेको कार्यसूचीमा उल्लेख छ। कैलालीमा आएको बाढीपछि नागरिकको जनजीवन मात्रै नभएर पशु चौपायाको जीवन पनि समस्यामा परेको छ। जिल्लामा बाढीका कारण विस्थापित नागरिकहरू भोकै बस्नु परेको समयमा पशु चौपाया समेत आहारको अभावमा समस्यामा परेका छन्। जिल्लाको भजनीमा शनिबार आएको बाढीले सयौं परिवार वस्तुभावसहित सडकमा बसिरहेका छन्। सडकमा मानिससँगै सयौं वस्तुभाव पनि सडकमा बाँधिएका छन्। बाढीले सबैभन्दा बढी भजनीका नागरिकको जनजीवन अस्तव्यस्त भएको छ। घर बाढीमा डुबेको छ। घरमा भएका अन्नपात, लुगा कपडा बाढीमा बगेका छन् भने धान लगाएको खेत पनि डुबान र कटानले क्षति भएको छ। सडकमा बसेका नागरिक चाउचाउ र चिउराका भरमा बसेका छन् भने वस्तुभावलाई खुवाउने आहारा जोहो गर्न समस्या भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले विपदबाट हुने जनधनको क्षति विवरण समयमै यकिन गर्न हवाई उपकरण ड्रोन प्रयोगमा ल्याउने भएको छ। विपद प्रतिकार तथा पूर्व तयारीका लागि छिटो सूचना सङ्कलन गरी द्रुत तयारीमा हवाई उपकरण ड्रोन निकै उपयोगी हुने प्रदेश सरकारको विश्वास छ। सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले विपद न्यूनीकरणका लागि प्रविधिको प्रयोग गर्ने भएको हो। विपद प्रतिकारी तथा पूर्व तयारीको कामहरूमा प्रभावकारिता ल्याउन हवाई उपकरण ड्रोन प्रयोगमा ल्याइने भएको छ। ड्रोन सुरुवात गरिदिएको भए त्यो बेला कमसेकम त्यहाँ मानव जान नसक्दाखेरि त्यो ड्रोन गएर त्यहाँको वस्तुस्थिति खिचेर चाहिँ ब्याक आएको भए हामी त्यस उद्धारको लागि अरू प्रविधि युज गर्न सक्थ्यौँ। हेलिकप्टर युज गर्न सक्थ्यौँ, अरू चिजहरू पनि गर्न सक्थ्यौँ। त्यसकारण चाहिँ यो प्रविधि चाहिँ नितान्त रूपमा चाहिँ अहिलेको समयअनुसार चाहिँ एकदमै आवश्यकता छ। अब यसको लागि सुरुवात अहिले हामी टिकापुरमा गरेका छौँ र यसले चाहिँ बिस्तारै यो चाहिँ हामीले चाहिँ जहाँ चाहिँ एकदमै मानवी जान नसक्ने ठाउँमा पनि यो जान सक्ने भएको हुनाले त्यहाँको जायजा लिएर चाहिँ ब्याक फेरि व्यवस्थापनमा चाहिँ सहयोग पुग्ने हुनाले यसको प्रयोग अहिलेको उसमा चाहिँ अति आवश्यक छ।
सुदूरपश्चिम प्रदेशमा हालै आएको बाढी तथा पहिरोका कारण ठूलो धनजनको क्षति भएको छ। विपदबाट प्रभावित भएकाहरूलाई समयमै उद्धार गर्न समेत कठिनाई भएको थियो। विपद प्रभावित क्षेत्रहरूको अवस्था पनि बुझ्न अप्ठ्यारो हुने गरेकाले आगामी दिनहरूमा खोज तथा उद्धार र त्यसपछिको राहतको कामहरूलाई तीव्रता दिनका लागि हवाई उपकरण ड्रोन प्रयोग गरिने भएको हो। यसको प्रयोगले विपद पछिका कामहरू गर्नका लागि सहजता हुने अपेक्षा गरिएको छ। बाढी पीडितमा जोखिम न्यूनीकरण गर्नको लागि त्यहाँका अब मानव बस्ती अथवा मानव बस्तीलाई बचाउनको लागि र मानवहरू पुनः त्यो ठाउँमा जानको लागि अप्ठ्यारो भएको अवस्थामा यसले प्रत्यक्ष त्यहाँको रिपोर्टिङ वस्तुगत अवस्थालाई ल्याएर त्यहाँको अवस्थालाई चाहिँ यसले जागरण गराउँछ र यसले चाहिँ त्यही आधारले चाहिँ फेरि हामीले नयाँ किसिमको प्लानहरू बनाउन यसले चाहिँ मद्दत पुगाउँछ भन्ने कुरा हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले नेपाल रेड क्रस सोसाइटी, युएनडीपी, युएनएफपीए लगायतको दात्री निकाय र संस्थाहरूको साझेदारीमा प्रविधिको प्रयोग गर्न लागेको छ। यसका लागि आवश्यक जनशक्ति तथा उपकरणको प्रयोगका लागि क्षमता अभिवृद्धिका विभिन्न कामहरू पनि भइरहेका छन्। मानवरहित हवाई उपकरणको प्रयोग सम्बन्धमा तालिम समेत सञ्चालन गरिएको छ। मानवीय क्षति, उद्धार राहतसँगै विपदको अवस्थाको विश्लेषण गर्न पनि प्रविधिको प्रयोगले सहयोग पुग्ने जानकारहरू बताउँछन्। 5 फिट 7 फिटसम्म पानी छ, त्यहाँनिर हामीले जुन फ्रन्टलाइन वर्करहरूलाई अगाडि पठाउनु परिरहेको छ र कहाँ मान्छे हुनुहुन्छ भन्ने कुराको पनि अन्दाज बिना उहाँहरू गइरहनु भएको छ। हामीले अलिक सुरक्षित स्थानबाट त्यसलाई म्याप गरेर को कहाँ हुनुहुन्छ, उहाँहरूको अवस्था के छ भनेर थाहा पायौँ भने हामीले अन्दाजको भरमा पनि रेस्पोन्स गर्नु पर्दैन। सुदूरपश्चिम प्रदेश बाढी पहिरो लगायतका विपदका घटनाको उच्च जोखिममा रहेको छ। प्रदेश सरकारले मानवीय क्षति कम गर्ने उद्देश्यसहित प्रविधिको प्रयोगमा ध्यान दिइरहेको छ। मानवरहित हवाई उपकरण मार्फत बाढी प्रभावित क्षेत्रहरूमा मानवको खोज पडतालमा बढी सहयोग पुग्ने विश्वास गरिएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। संविधान दिवसको अवसरमा दाङमा विद्यार्थीहरूले मिनी संसदको अभ्यास गरेका छन्। घोराईको एउटा विद्यालयमा अध्ययनरत विद्यार्थीले संविधान अनुसार संसद सञ्चालन गर्ने प्रक्रियाको बारेमा व्यावहारिक ज्ञान हासिल गर्ने उद्देश्यले मिनी संसद चलाएका हुन्, जहाँ आर्थिक वर्षको बजेटदेखि मन्त्रालयगत विनियोजन विधेयकमाथि छलफल समेत गरिएको थियो। अब म यस गरिमामय सदनमा वर्तमान सरकारका अर्थमन्त्री माननीय श्री सिर्जन गैरेज्यूलाई यस वर्षको बजेट प्रस्तुत गर्न अनुमति दिन्छु। यो कुनै संसदमा सभामुखले मन्त्रीलाई बजेट प्रस्तुत गर्न दिएको अनुमतिभन्दा फरक छैन। अघिल्तिर सभामुखको पछाडि 2 जना मर्यादा पालक र त्यस छेउमा संसद सचिवालयका कर्मचारी। लाग्छ यहाँ साँच्चैकै संसद नै चलिरहेको छ जस्तो। तर यो घोराईको गुरुकुल विद्यालयमा अध्ययनरत बालबालिकाले अभ्यास गरेको मिनी संसद हो। संविधान दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रम भइरहँदा यहाँ भने संसदकै प्रक्रियामा विद्यार्थीले अभिनय गरिरहेका छन्। संघीय संसदको प्रतिनिधि सभा जस्तै सत्ता पक्ष र प्रतिपक्षका सांसदका लागि अलग अलग आसन छुट्याइएको छ। बीचबीचमा प्रतिपक्षका सांसदले सरकारले ल्याएको कार्यक्रमको विरोध पनि गरिरहेका हुन्छन्। सरकारका मन्त्रीहरूले आफ्नो मन्त्रालयका कार्यक्रम पेश गरिसकेपछि सांसदहरूले समय मागेर आफ्ना धारणाहरू राखिरहेका छन्। सिद्धान्त र व्यवहार बीचको असमानताले गर्दा हामी महिलाहरू चाहे घरमा होस्, समाजमा होस् या राज्यबाट नै होस्, अगाडि बढ्न नसक्नुको मुख्य कारण यही नै हो, जसले गर्दा देश पछि परिरहेको छ। देश पछि पर्नुको अर्को कारण वृद्धको शासन पनि हो। अहिलेसम्म हामी धेरै पटक बैठक बसिसकेका छौँ, तर आजसम्म खास उपलब्धि हुन सकेको छैन र हुन्छ पनि कसरी जब नेपालीहरू आफै मिलिरहेका छैनन्। पाठ्यपुस्तकमा कानुन निर्माण प्रक्रिया, व्यवस्थापिका सांसद लगायतका विषयमा सैद्धान्तिक अध्ययन गरेका बालबालिका आफै सांसद र मन्त्री बनेर काम गर्दा कानुनी प्रक्रिया अभ्यासबाटै बुझ्न सहज भएको विद्यार्थीहरू बताउँछन्। कसरी देशमा कानुन कसरी बन्छ, संविधान भनेको त मूल कानुन हो नि, यो कसरी बनाइन्छ भन्ने कुरा, अब योजनाहरू कसरी पारित हुन्छ, सर्वसम्मतले अथवा बहुमतले हुने कुराहरू थाहा पाइयो। विद्यालयले मिनी संसदको अभ्यास गराएको यो दोस्रो पटक हो। बालबालिकालाई प्रयोगात्मक विधिबाट ज्ञान प्रदान गर्न मिनी संसदको अभ्यास गराइएको विद्यालयले जनाएको छ। सन्तोष सुवेदी, एनटिभी कोलपुर, लुम्बिनी प्रदेश, दाङ। बाजुराको हिमाली गाउँपालिकामा खाद्यान्न अभाव भएको छ। सरकारले ढुवानी अनुदानको चामल ढुवानी नगरेपछि असार महिनादेखि डिपोमा चामल नहुँदा खाद्यान्न अभाव भएको हो। हिमाली गाउँपालिकाको 5 कबाडी अस्थायी डिपोमा असारदेखि चामल ढुवानी नगर्दा 3 महिनादेखि चरम खाद्य सङ्कट भएको हिमाली गाउँपालिका 3 का धनलाल रोकायाले बताउनुभयो। यो आर्थिक वर्षमा 2500 क्विन्टल चामल डिपोका लागि ढुवानी गर्ने भए पनि अहिलेसम्म ठेक्का हुन नसकेको मार्तडी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख मेखराज ओझाले बताउनुभयो। डिपोमा चामल नपाउँदा बजारको महँगो चामल किन्नु परेको स्थानीयको गुनासो छ।
समाचारको क्रम जारी नै छ। हामीलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रोल्पाको सुली चौरदेखि फुल्लीवन हुँदै थबाङ पुग्ने सडक वर्षाका कारण छेदविच्छेद भएको छ। उक्त सडकको फुल्लीवन क्षेत्रमा ठूलो पहिरोका कारण अहिले स्थानीयलाई हिँडडुल गर्न समेत कठिन हुने गरेको छ। पूर्वी रोल्पाको सुलीचौर बजारदेखि सुनचहरी गाउँपालिकाको केन्द्र पोबाङ हुँदै थबाङ पुग्ने सडक अहिले पूर्ण रूपमा बन्द भएको छ। सडक खण्डको फुलीवन क्षेत्रमा ठूला ठूला पहिरो खसेपछि सडक छेदविच्छेद भएको हो। कतिपय ठाउँमा खोलाले सडकको नाम निशान नै मेटाइदिएको छ। सडक पूर्ण रूपमा बन्द हुँदा थबाङ गाउँपालिकामा पर्ने उवा र सुनचहरी गाउँपालिकाका अधिकांश स्थानीयहरू बिरामी हुँदा उपचार गर्न र खाद्यान्न ढुवानी गर्न पैदलै हिँडेर सुलीचौर बजार आउने गरेका छन्। डोको काट्ने अनि बोक्ने अब के गरौँ अनि बाटो त्यस्तो अप्ठ्यारो छ सर। अनि त्यो बोक्ने मान्छे पनि गयो, जुन उल्टा त्यो बिमारी पनि गयो, त्यस्तो छ ठाउँ। अब के गर्ने, हामीले त अब यो देउनाले अलिअलि कोटाउँदै हिँड्दै गरेका छौँ। अब के गर्ने, त्यस्तो छ, सबैलाई समस्या धेरै छ। अब हिउँदा मासमा अब गाडी चल्छ, तर बर्खा मास हाम्रो गाडी चल्दैन। किनभने अब बाढी पर धेरै असर गर्छ कि हाम्रो उवाटेर। त्यही भएर अब त्यही चिप्लो त्यही भारी चलेर अनि त्यही खोला नाला भरेर त्यही भएर अब गाडी चल्ने भनेको हाम्रो उवाटेर त्यस्तै 7-8 महिना जति हो। बर्खा मासमा त यस्तै हो, हिँडेर आउनुपर्छ। वर्षौंदेखिको समस्या समाधानका लागि स्थानीय सरकारले प्रयास गरेको भए तापनि सडकको समस्या उस्तै रहेको छ। हिउँदको समयमा बल्ल तल्ल खुलेको सडक वर्षायाम सुरु भएसँगै पहिरो खसेपछि यहाँका स्थानीयले वर्षायामभरि ज्यान नै जोखिममा राखेर पैदलै यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा। दाङमा चाडपर्व लक्षित सुरक्षा योजना लागू भएको छ। सवारी दुर्घटना बढ्ने, चोरी डकैती हुने, अपराधका घटनाहरू हुन सक्ने भन्दै चाडपर्वलाई लक्षित गरेर सचेतना अभियान समेत चलाइएको छ। प्रहरीसँगको साझेदारीमा बजारको सुरक्षाका लागि लमही नगरपालिकाले सडक, बत्ती र सीसी क्यामेरा जडान गर्ने भएको छ। दाङ जिल्लामा चाडपर्वको बेलामा सवारी दुर्घटना धेरै हुने गरेका छन्। अर्कोतर्फ चोरी डकैती हुने, आपराधिक गतिविधि बढ्न सक्ने भन्दै यसबाट जोगिन नागरिकलाई सचेत पार्न थालिएको वडा प्रहरी कार्यालय लमेका वरिष्ठ प्रहरी नायब निरीक्षक पुराण मल्लले बताउनुभयो। सामान्य दिनहरूको भन्दा विशेष गरी यो समयमा चाहिँ प्रहरीको ड्युटीहरूलाई चाहिँ अझै कसिलो, अझै मजबुत ड्युटी बनाएर चेकिङहरू लगायत गस्ती पट्रोलहरू चाहिँ अत्याधिक मात्रामा बढाएका छौँ। चाडपर्वमा एक ठाउँबाट अर्को ठाउँमा पुग्ने यात्रुको चाप पनि बढ्ने गर्छ। कतिपय अवस्थामा त यात्रा गर्दा दुःख पाएका घटनाहरू पनि छन्। यात्रा गर्दा अनिवार्य रूपमा टिकट काटेर गन्तव्यमा पुग्न सुझाव दिइएको छ। यात्रुले अनिवार्य रूपमा टिकट काटेर यात्रा गरेमा सुरक्षित यात्रा हुने यातायात व्यवसाय समितिका प्रतिनिधि गोवर्धन छापकोटाले बताउनुभयो। टिकट लिएपछि के हुन्छ, सम्बन्धित दूरीसम्मको यात्राको सम्बन्धित काउन्टरले दियो भने तपाईँ सुरक्षितसँग गन्तव्य स्थानमा पुग्न सक्नुहुन्छ। बजारको सुरक्षाका लागि स्थानीय सरकारले पनि योजना बनाएको पाइँदैन। भएका सीसी क्यामेरा समेत चालु अवस्थामा छैनन्। अर्को कुरा, रातको समयमा बजार अँध्यारो हुने गर्छ।
यस्तो अवस्थामा चोरीका घटनाहरू बढ्न सक्ने जोखिम रहेको छ। बजारको सुरक्षाका लागि स्थानीय सरकारले सडक बत्ती र सीसी क्यामेरा जडानको काम गर्ने लबै नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ओम प्रसाद सुवेदीले बताउनुभयो। विशेष गरिकन हाम्रा सीसी क्यामेराको बारेमा पनि हामी छलफल गरिरहेका छौँ। तिनी ठिक छन् छैनन् त्यसको बारेमा पनि हामी छलफल चलाइरहेका छौँ। चाडपर्वको बेलामा मात्रै नभई अन्य समयमा समेत सुरक्षा योजना लागू गर्न आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालीहरूका ठूला पर्वहरू नजिकैसँगै सम्बन्धित निकायले पर्व लक्षित सुरक्षा योजना बनाएर काम गर्ने गरेका छन्। तर पनि पर्वका समयमा अवाक्षित गतिविधिहरू भने भइरहेका हुने गर्छन्। आज हामीले चाडपर्वका समयमा कुनै त्यस्ता अवाक्षित गतिविधिलाई रोक्न नागरिकको भूमिका कस्तो हुनुपर्ला भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। घर छोडेर जाँदाखेरि पनि के अरे आफ्नो घरको सुरक्षाको लागि चाहिँ तालाचाबीहरू चाहिँ राम्रोसित लगाउने, अलि लामो समय जानुपर्ने अवस्था छ भनेदेखि चाहिँ प्रहरीलाई जानकारी गराएर जाने, सीसी क्यामेराहरू फिट गरेर जाने र आफू त्यहीँ घरमै रहँदाखेरि पनि छोटो समयमा रहँदाखेरि पनि केही चोरी हुनसक्छ भनेर चाहिँ मोबाइलमा व्यस्त रहने अवस्थाहरू पनि अहिले सिर्जना भएको छ। तिनीहरूलाई पनि कम गर्दै लगेर आफू अलिक सचेत अवस्थामा रहियो भने अहिले यो सुरक्षाबाट चाहिँ हामी बच्न सक्ने अवस्था रहन सक्छ। भन्नु पहिला आफू पनि सचेत हुनु पऱ्यो, आफ्नो बच्चाहरूलाई पनि सचेत गर्नु पऱ्यो। घरको चाबी बन्द गरेर जानु पऱ्यो, मोबाइल लाएर राम्रोसँग जानु पऱ्यो। त्यस्तै भएको खण्डमा पुऱ्याहरूलाई खबर गर्नु पऱ्यो। आफ्नो घरको ताला चाबी यताउति हिँड्दा सबै कुरा राम्रो व्यवस्था मिलाएर हिँड्नु पऱ्यो। अथवा कसैले अलिकति प्रशासनमा जानकारी दिएर जानु पऱ्यो। टाढा धेरै दिनको लागि गइन्छ भने होइन, छोटो समयलाई हो भने अब तालाचाबी गर्ने, आफू सुरक्षित हुने, सबै यताउति निगरानी राम्रोसँग गर्ने। हामी प्रविधिको प्रयोग गरेर पनि विषयलाई अगाडि बढाउन सक्छौँ। हामी सीसी क्यामेरा जोड्न सक्छौँ। समग्रमा आफै सचेत हुनु, हामी सबै सचेत हुन जरुरी छ। टाढा जानेछौँ भनेदेखि नजिकको कसै कसैलाई जानकारी गराएर कति समयको लागि जानेछौँ त्यसको बारेमा जानकारी गरेर जानुपर्दछ। अनि चाहिँ तपाईँहरूले हामीहरूले कसैलाई चाहिँ केही भएको देख्यौँ, केही चोरी डकैती भएको देख्यौँ भनेदेखि नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरेर जानकारी गराउनु पर्दछ। गाउँमा जाने मान्छेहरूले पनि म यसरी जाँदैछु भनेर घरबेटीलाई जानकारी दिनुहोला। आफ्नो घरहरू झ्यालढोकाहरू सुरक्षितसित बन्द गरेर हिँडिदिनु होला। अनि घरबेटीहरूले पनि आफूहरू घरमा एक्लो महसुस भयो भने अल्तिर पल्तिर छिमेकीहरूसित केही सल्लाह लिएर बस्नु होला। चोरीहरूको बढी डर हुन्छ चाडबाडको बेलामा। आफ्नो घर सुरक्षित राख्नुपर्छ, अनि पछि सरसामान पनि सुरक्षित राख्नु, चाबी बलियो गराउनुपर्छ। कसैलाई दोष लाउनुहुन्न, आफू सुरक्षित हुनुपर्छ घरमा। कतै यस्तो मान्छेसँग शङ्का लागेको मान्छे देख्ने नि प्रहरीहरूलाई अनि पछि खबर गर्नुपर्छ। डडेलधुरा अस्पतालमा डायलासिस सेवा सञ्चालनमा आउन सकेको छैन। डडेलधुरा अस्पतालमा भएको डायलासिस मेसिन जनशक्ति अभावमा सञ्चालनमा नआएको अस्पतालले जनाएको छ। डायलासिस सेवा सञ्चालनमा नआउँदा मृगोला पीडितले समस्या भोग्दै आएका छन्। सरकारले पठाउने भनेको मध्ये 5वटा मेसिन अस्पतालमा पुगिसकेका छन् भने 5वटा आउन बाँकी रहेको छ। मेसिन जडानका लागि पूर्वाधार नभएकाले जडान हुन नसकेको अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझाले बताउनुभयो। डडेलधुरा अस्पतालमा डायलासिस सेवा सञ्चालनमा आए 7 पहाडी जिल्लाका मृगौला पीडित नागरिकहरूलाई सहज हुनेछ। नेपालको संविधान 2072ले स्वास्थ्य सेवालाई सर्वसुलभ बनाएको छ, तर सुगम जिल्लामा अझै पनि आधारभूत स्वास्थ्य सेवा सहज हुन नसकेको गुनासो छ। पाल्पामा भने एक स्वास्थ्य चौकीले डाक्टर सहितको सेवा दिन थालेको छ। नागरिकहरू सर्वसुलभ सेवा पाएपछि खुसी भएका छन्। कपाल फुलेर सेताम्मे भएका छन्। उमेरले 81 वर्ष काट्नुभयो। उमेर ढल्कदै जाँदा कहिले रिङ्गाटा लाग्ने, कहिले प्रेसर लो हुने त कहिले ढाड कम्मर दुखेर बस्न खान हुँदैन थियो यी 81 वर्षीय लक्ष्मी देवी पन्थलाई। सानो समस्या आउन साथ परिवारले सदरमुकाम तान्छन् त कहिले स्याङ्जाको गलेङ अस्पताल लैजानु पर्ने बाध्यता थियो। अहिले पन्थ आमालाई हाई सञ्चय भएको छ। उहाँले घर नजिकैको स्वास्थ्य चौकीमा डाक्टर सहितको सेवा पाउनु भएको छ। हामी असाध्यै खुसी छौँ।
डाक्टर नयाँ डाक्टर आउनु छ अरे कति असल कति मुलियासिलाको सोधी बेथा सोधी हेर्ने। पन्थ आमालाई मात्र होइन 68 वर्षीय विष्णुमाया राणाभाटलाई पनि त्यस्तै सहज भएको छ स्वास्थ्य सेवा लिन। सानो समस्या आयो त एम्बुलेन्सको खोजी गरिहाल्नु पर्दथ्यो सदरमुकाम तानसेन जान। अहिले भने त्यो समस्याको अन्त्य भएको बताउनुहुन्छ विष्णुमाया राणाभाट। डाक्टर ठिक हुनुहुन्छ, राम्रो दबाई दिनुभएको छ, सेवा राम्रो गर्नुभएको छ। अब हामीलाई पाल्पा जान गलिङ जान टुटो भन्नुभएको छ यताउति आकार। मुलुक संघीय संरचनामा गएपछि 21 वर्षपछि भएको स्थानीय तहको निर्वाचनले रम्बावासीको सपना पूरा भएको छ। गाउँघरमा 10 देखि 4 बजेसम्म आधारभूत स्वास्थ्य सेवा मात्रै पाएका रम्बावासीले डाक्टर सहितको परामर्श सेवासँगै आकस्मिक उपचार सेवा, ओपीडी, ल्याब, प्रसुति तथा भिडियो एक्सरे सेवा दिँदै आएको डाक्टर पूजन श्रेष्ठले बताउनुभयो। सानो सुचार गर्न पनि पहिला यहाँबाट तानसेनै जानुपर्ने अवस्था थियो भने अलि सुचारहरू चाहिँ गाउँको सुचारहरू चाहिँ हामीले यहीँ गरिन्छ। तानसेनै गएर यातायात खर्च त्यो सबै अलिक कम लाग्छ। उहाँहरू यहीँ आएर यहीँ सेवा लिएर यहीँबाट घर जान सक्नुहुन्छ। सेवा लिन गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाको वडा नम्बर 8 र 11 सँगै छिमेकी गाउँको पाखीचौर, जिमुवा, बेलचौर, बोटेगाउँ, जामोने, रामपुर नगरपालिका वडा नम्बर 10 को बर्दले, रामटार, रम्बा गाउँपालिकाको वडा नम्बर 2 फोक्सिङकोट, हेक्लाङ लगायतका सेवाग्राहीले सहज स्वास्थ्य सेवा उपयोग गर्न पाएका छन्। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 74 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3512 जनाको नमुना परीक्षण गर्दा 74 जनामा संक्रमण पुष्टि भएको हो। आज थप 160 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1619 जनामा झरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर मध्य म्यानमारमा रहेको एक विद्यालय र गाउँमा सेनाले हेलिकप्टरबाट आक्रमण गर्दा 7 जना बालबालिका सहित 13 जनाको ज्यान गएको छ। म्यानमारमा प्रजातन्त्र समर्थक विद्रोही र उनीहरूलाई सहयोग गर्नेमाथि सैनिक सरकारले आक्रमण गर्दा निर्दोष सर्वसाधारण मारिने गरेका छन्। गएको शुक्रबार सागिङ क्षेत्रको तावायेनमा ती बालबालिका मारिएका हुन्। प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई अपदस्थ गरेर सेनाले सत्ता कब्जा गरेपछि भएको बालबालिकाको यो हताहती सबैभन्दा ठूलो हो। सेनाले शासन कब्जा गरेपछि जनस्तरमा देशव्यापी रूपमा अहिंसात्मक विरोध प्रारम्भ भएपछि सैनिक र प्रहरीले घातक कारबाही थाल्दा शहर र गाउँमा सशस्त्र विरोध जारी छ। राष्ट्रसङ्घीय बाल कोषको पछिल्लो प्रतिवेदन अनुसार सागिङमा सेनाले भीषण कारबाही गरेको छ, जहाँ कैयौं गाउँ जलाइएका थिए। सैनिक कारबाहीका कारण त्यहाँबाट झण्डै 5 लाख सर्वसाधारण विस्थापित भएका छन्। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से आज 38.81 अङ्कले घटेर 1836.60 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, माइक्रो फाइनान्स, विकास बैंक उत्पादन र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक घटेको दिन 231 वटा कम्पनीको 38,56,000 किता शेयर 1 अर्ब 22 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ इन्फाले शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक गरेको छ। इन्फाले 60 क्लबलाई 20 समूहमा विभाजन गर्दै खेल तालिका सार्वजनिक गरेको हो। छनौट खेलहरू असोज 6 गते बिहिबारबाट इन्फा कम्प्लेक्समा सुरु हुनेछ। छनौट कार्तिक 24 गतेसम्म चल्नेछ। इन्फाले सहभागी 60 क्लबलाई प्रत्येक समूहमा 3 क्लब राखेर 20 समूहमा विभाजन गरेको छ। हरेक समूहको विजेता नकआउट चरणमा प्रवेश गर्नेछन्। नकआउट चरणलाई 2 समूहमा विभाजन गरिएको छ। 2 समूहका विजेता सी डिभिजन लिगमा छनौट हुनेछन् र फाइनलमा 2 समूह विजेता भिड्नेछन्। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज राति लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा अस्थायी मतदाता नामावली संकलनको तालिका सार्वजनिक। कार्तिक 14 गते नामावली प्रकाशन गर्ने तयारी। कैलालीमा आएको बाढीपछि पशु चौपायाको जीवन पनि समस्यामा। क्षतिको विवरण समयमै यकिन गर्न प्रदेश सरकारको ड्रोन प्रयोगमा ल्याउने। रोल्पाको सुलीचौरदेखि फुलीवन हुँदै थबाङ पुग्ने सडक वर्षाका कारण अवरुद्ध। वर्षासँगै आएको पहिरोले स्थानीयलाई हिटडुल गर्न समस्या। म्यानमारमा सेनाले सत्ता कब्जा गरेपछि बालबालिकाको सबैभन्दा ठूलो हताहती। हेलिकप्टरबाट आक्रमण गर्दा 7 जना बालबालिका सहित 13 जनाको मृत्यु। र शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक। 60 क्लब 20 समूहमा विभाजन। छनौट कार्तिक 24 गतेसम्म चल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।